यो निर्वाचनको उद्देश्य राजनीतिक स्थिरता हो, संविधानको रक्षा, व्यवस्थाको रक्षा र पुरै अवधि संसद चलोस्, सरकार चलोस्, जसले अबको एजेन्डा आर्थिक सामाजिक विकासको एजेन्डा हो। अब जनताका जीवनमा परिवर्तन चाहिन्छ, आर्थिक सामाजिक हिसाबले हरेक मान्छेको जीवन स्तर माथि उठ्नुपर्छ। त्यसको निम्ति बेरोजगारी र अर्धबेरोजगारी हरेक घरबाट अन्त हुनुपर्छ र त्यसको समाधान देशभित्रैबाट आफ्नै भूगोलबाट आफ्नै क्षेत्रबाट खोज्नुपर्छ। शिक्षामा असमानता छ, स्वास्थ्यको सुविधा अझ आम जनताले समान ढङ्गले प्राप्त गर्न नसकेको स्थितिलाई समाधान गर्दै अघि जाँदा मैले मेरो क्षेत्रमा चाहिँ यहाँको कला संस्कृति र सम्पदाको संरक्षण विकास र पर्यटन क्षेत्रको रूपमा चाहिँ हामी यो क्षेत्रलाई हबका रूपमा अगाडि बढाउन सक्छौँ र हरेकलाई सिप उद्यम व्यवसायबाट सबैलाई रोजगार दिन सक्छौँ र सम्पन्न नरित्व बनाउन सक्छौँ।